त्यसै क्रममा अहिले पछिल्लो पटक एउटा कमर्सियल एग्रीमेन्ट गर्नको निम्ति अहिले चाइना आयलले चाहिँ बोलाएको स्थिति छ र हामीले टिम निर्माण गरिसकेका छौँ र हामी विभिन्न अर्थ परराष्ट्र कानुन लगायतको प्रतिनिधिहरूसहितको हाम्रो मन्त्रालयको नेतृत्वमा खास गरी आयल निगमको टिम यतापट्टि पठाउनको निम्ति हामीले निर्णय गरिसकेका छौँ र यसै बिचमा यहाँहरूलाई थाहा छ कि खास गरी खासा र केरुङको बाटोको बारेमा पनि धेरै नै ध्यानाकर्षण भएको छ र हामीले अहिले ट्याक्स खास गरी चाहिँ चाइनाको यो दोहोरो ट्याक्स नबसिएता चाहिँ नेपालको र चाइनाको भनेर चाहिँ त्यसको निम्ति पनि अनुरोध गरिराखेको स्थिति छ र आज मात्रै पनि त्यहाँको एम्बेसडर चाहिँ नेपालको एम्बेसडरले त्यहाँ कुरा गरिराख्नु भएको छ र हामीले सबै कुनै पनि उपाय छोडेका छैनौँ यो बिचमा सरकारी औपचारिक अनौपचारिक राजनैतिक यी सबै खालका उपायहरूद्वारा हामी एउटा ठाउँमा चाहिँ पुगेको कुरा कसरी पारदर्शी र कसरी चाहिँ समानुपातिक र न्यायोचित बनाउने भन्ने विषयमा पनि हाम्रो कुराकानी भइराखेको छ र केही दिन यतापट्टि विभिन्न हिसाबले कुराहरू चाहिँ आइराखेका छन्। छानबिन टिम छानबिन समिति गठन गरेका छौँ, यो गठन गरेका छौँ र यो छानबिन समितिले तत्कालै आफ्नो काम थाल्नेछ। छानबिन कसलाई हुन्छ भन्ने कुरा चाहिँ छानबिन त्योलाई हुन्छ त्यसलाई हुँदैन भन्ने कुरा हुँदैन। छानबिनले जसले चाहिँ गल्ती गरेको छ ज जसलाई जो जो जिम्मेवार छ त्यो सबैलाई छानबिन हुन्छ। अनौपचारिक रूपमा मैले कुरा गर्दा त्यो अनौपचारिक रूपमा चाहिँ गरेको कुरा हो र उहाँसँग कुराकानी गर्दाखेरि हामीले एउटा एक्सपो मूल्य एक्सपो प्राइस मा नै हामीले ट्याक्स बिना नै पाउने हुँदा अहिले तत्कालको ट्रान्सपोर्टेसनको अभावले गर्दा अलिकति चाहिँ तलमाथि पर्ला, तर धेरै ठुलो जति अन्तर हामीले चाहिँ एकदम भिमकाय ठुलो चाहिँ पहाडको बिचमा भन्छौँ त्यस्तो हुँदैन भन्ने अनुमान गरेका छौँ। र त्यो सबै कुरा फेरि तपाईँहरूले कहिले जाँदैछ भने भोलि नै चाहिँ जान्छ हाम्रो त्यो हामीले आज निर्माण गरिसक्यौँ, हिजोबाटै चाहिँ तयारी गरेर चाहिँ हामीले फाइनल गरिसकेका छौँ, त्यो छिटै जान्छ र त्यसले सबै कुराहरू चाहिँ गर्छ र चाहिँ अब छिटै नै हुन्छ ठ्याक्कै यही दिन भनेर चाहिँ भन्न मैले सकेन, हिँड्ने नै भइसकेपछि छिटो हुन्छ भन्न मैले चाहिँ सकेको। अनौपचारिक लेभलमा हेर्दाखेरि ती अधिकारीहरूले चाहिँ हामी चाहिँ त्यो कुरा चाहिँ दिन सक्छौँ भन्नेसम्मको कुरा भयो, तर त्यो फेरि त्यसलाई चाहिँ चाइना आयल अथवा अरूसँग चाहिँ गर्दाखेरि अरू छलफल चाहिँ भइरहेको छ। अहिले म के पनि भन्न चाहन्छु भने नेपाल आयल निगमले धेरै पटक यो इमेल मार्फत होइन सिकायत इमेल मार्फत चाहिँ आदान प्रदान चाहिँ गरेको छ, त्यो विषय चाहिँ राखिरहेको छ। रिस्क कन्ट्रोल कसरी गर्ने, कसरी चाहिँ प्लान चाहिँ बनाउने, कसरी चाहिँ ट्याक्सको बारेमा के गर्ने भन्ने एजेन्डा पनि छ, त्यो छलफलकै कदममा टुङ्गिन्छ त्यो विषय। सचिवज्यू, हाम्रो दाल चामल तेल लगायतका चिजहरूको अब स्टक कति दिन लगाएको छ? अहिले पनि हामीसँग कम्फर्टेबल स्टक भएको अवस्था छ। यहाँले भन्नुभएको जस्तो दालमा केही समस्याहरू देखियो, बजारमा इन्टरभेन्सन गर्नुपर्ने अवस्था आयो, दालको मूल्य भुइँचालोको लगत्तै पछिदेखि बढ्दै गएको यहाँलाई पनि विदित छ र हामीले त्यसलाई खोजी गर्दै जाँदा चाहिँ अन्तर्राष्ट्रिय बजारमै दालको मूल्य वृद्धि भएको कारणले यहाँ वृद्धि हुन पुग्यो भन्ने जानकारी आयो र त्यो हेर्दा केही हदसम्म त्यो देखियो पनि टेक्निकल्ली अब बाहिरकै मूल्य बढेको भन्ने देखियो, तथापि पहिले नै आइसकेको बजारमा बाहिर मूल्य बढेको दालको मूल्यमा अहिले भइरहेको मार्केटको स्टक कम हुँदै गएको र आउने क्रममा त्यो कमर्सियल कमोडिटी भएको हुनाले यार्डबाट पनि आइरहेको अवस्था छ। अहिले बजारमा साह्रै तेलको अहिले त तत्कालै समस्या भन्दा पनि त्यो तेलको मूल्य वृद्धिको समस्या चाहिँ देखिया छ बजारमा, त्यसले गर्दा हामीले हाम्रो यो अनुगमनको टिमलाई यो अत्यावश्यक वस्तुको मूल्य वृद्धि अस्वाभाविक रूपमा हुन नपाओस् भनेर इफेक्टिभ इम्प्लिमेन्टेसन के अरे मोनिटरिङ गर्नलाई निर्देशन दिएका छौँ, पटक पटक मन्त्रालयबाट त्यो गएको छ र त्यो अनुगमनको पनि अनुगमन गर्ने गरी माननीय मन्त्रीज्यूबाट अहिले
जानकारी भइ नै छ त्यो एउटा छानबिन समिति नै आज हामीले गठन गरेका छौँ